हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। आज मैले काँक्राको अचार बनाएर देखाउन जाँदैछु। धेरै नै सजिलो र मिठो पनि हुने अचार बनाउन अब हामी सुरु गरौँ है त। यहाँ मैले एउटा काँक्रा लिएँ, यसलाई मैले यसरी काटेँ। तपाईँले आफ्नो मन परेको सेप काट्नुहोला। मैले यसको गुदी भने फ्याँकिनँ, किनभने अलिकति पानी त आउँछ गुदी भएर, तर पनि मलाई मिठो लाग्छ, त्यही भएर फाल्न मन लागेन, मैले यत्तिकै राखेँ। र मैले यसमा आधा चम्चा नुन एड गरेँ र मैले यसलाई ढक्कन लगाएर यसलाई राम्रोसँग मिक्स गरेर ढक्कन लगाएर आधा घन्टा जस्तो मैले यसलाई छोडिदिन्छु। त्यसपछि मैले अर्को प्यानमा 2 ठुलो चम्चा तिल राखेँ र मैले 1 ठुलो चम्चा जिरा पनि राखेँ। अचारमा जिरा पनि राख्छन् त भन्ने लाग्ला हजुरलाई। एकचोटि अचारमा जिरा राखेर यसरी भुटेर हेर्नुहोस् र बनाएर खानुहोस्, एकदमै मिठो हुन्छ जिरा राखेको। मैले यसलाई यसरी राम्रोसँग भुट्दैछु र यो भुटिसकेपछि मैले यसलाई ओखलीमा राखेर यसरी पिस्छु। तपाईसँग ओखली छैन भने तपाईले मिक्सर ग्राइन्डर युज गरेर पिसे पनि हुन्छ। मैले चाहिँ यसरी पिस्छु। मलाई ओखलीमा पिसेको स्वाद अलि डिफ्रेन्ट र मिठो आए जस्तो लाग्छ, त्यही भएर मैले ओखलीमा राखेर यसरी पिस्दैछु। र यो यतिको मसिनो भयो, रेडी पनि भयो र मैले यहाँ चेक गर्छु। मैले आधा घन्टा जति छोडिसकेँ र यसरी मैले यसको पानी निकाल्दिएँ। तपाईहरुलाई पानी फाल्न मन छैन भने नफाले पनि हुन्छ। मैले अलिकति पानी एक्स्ट्रा थियो, त्यही भएर निकाल्दिएँ। यसमा मैले अघि पिसेको तिल पनि एड गरेँ, 2-3 चम्चा तिल राखेँ र यसमा मैले 7-8 वटा हरियो खुर्सानी काटेर पनि एड गरेँ र मैले एउटा प्यानमा 1 ठुलो चम्चा तेल राखेँ। अब यो तेल तातेपछि मैले यहाँ आधा सानो चम्चा मेथीको दाना राखेँ। मेथीको दाना हल्का रातो भएपछि मैले आधा सानो चम्चा बेसार पाउडर पनि राखेँ र यो अचार यसरी झाने। र मैले यहाँ 1 ठुलो चम्चा चुक पनि राखेँ। तपाईसँग चुक छैन भने कागतीको रस राख्न सक्नुहुन्छ। मैले अलिकति 1/4 जति नुन पनि एड गरेँ, तर अघि नै नुन राखेको छ, त्यही भएर एकचोटि विचार गरेर मात्रै नुन राख्नु होला या चाखेर राख्नु होला। मैले अलिकति हरियो धनिया पनि राखेर यो अचारलाई यसरी मिक्स गर्दैछु र यसरी राम्रोसँग मिक्स गरेँ। अब यो अचार खानको लागि रेडी पनि भइसक्यो। तपाईले यसरी नै बनाएर आफ्नो फ्यामिलीलाई पनि खुवाउनु होला र हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ।